Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। पास्ट क्वेसनहरू भन्नुपर्दाखेरि हामीले एनबी र एचएससिबीमा आजसम्म सोधेको क्वेसनहरू चाहिँ सल्भ गरिरहेको छौँ र अहिले हाम्रो कोनिक सेक्सन भन्ने च्याप्टर हेरिरहेको छौँ। हामीले कोनिक सेक्सनमा हेर्नु पर्दाखेरि चाहिँ योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले प्याराबोलाको बारेमा पढेको थियौँ अनि इलिप्सको बारेमा पढेको थियौँ। यो दुईटा सकियो। अब हाम्रो हाइपरबोलाको पाली छ है। अब हाइपरबोलाकोमा चाहिँ हामीले आज हामी 2 मार्क्सको क्वेसनहरू सल्भ गर्छौँ है, सर्ट क्वेसनहरू हाइपरबोलाको। स्टार्ट गरौँ हामी 2 मार्क्सको क्वेसनहरूबाट। हाइपरबोला 1076 को क्वेसनदेखि स्टार्ट गरेँ मैले, 2 मार्क्सको है। 2 मार्क्सको हाइपरबोलाको। हाइपरबोला भनेको यस्तो खालको फिगरलाई हाइपरबोला भनिन्छ होला नि हैन। यो कुरा त तपाईहरुलाई थाहा छँदैछ। यस्तो हुन्छ हाइपरबोला हैन। अब यो तपाईहरुलाई थाहा छँदैछ। यो चाहिँ हामीले पहिले कोर्स पढ्ने बेलामा पनि पढेको हो। त्यसको लिंक चाहिँ तलपट्टि डिस्क्रिप्सनमा दिएको छ, कोर्सको लिंक चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँको प्रब्लमहरु चाहिँ एनबी ओरिएन्टेड भएर प्रब्लमहरु सल्भ गर्छौं। सो त्यो अगाडिको कन्सेप्टहरु बुझ्नु भएको छैन भने अगाडिको एकचोटी भिडियो हेरेर आउनु होला है। ल स्टार्ट गरौँ हामी 1076 को क्वेसनदेखि। 1076 को सेट बी को क्वेसन रहेछ यहाँनिर। यो क्वेसनदेखि हामी स्टार्ट गर्छौँ है। ल 76 सेट बी, find the eccentricity and foci of the hyperbola x square by 25 minus y square by 16 equals to 1। यो छ क्वेसन। अब यहाँनिर के त्यस्तो गाह्रो कुराहरू केही पनि छैन। यहाँनिर हामीलाई बस गर्नुपर्ने काम के हो भन्दाखेरि यसलाई हाम्रो स्ट्यान्डर्ड फर्ममा लगेर कम्पेयर गर्ने अनि त्यसपछि हाम्रो फर्मुलाहरू छ, फर्मुलाहरू लेख्ने सकियो है। अनि अब हाम्रो यहाँनिर चाहिएको कुरा भनेको एउटा इसेन्ट्रिसिटी हो, अर्को फोकी हो। हाम्रो स्ट्यान्डर्ड फर्म भनेको चाहिँ तीनटा जति हामीले स्ट्यान्डर्ड फर्महरू पाउन सक्छौं। एउटा चाहिँ यो हुन्छ है, a स्क्वायर b स्क्वायर अनि यो 1 भयो। अनि एउटा चाहिँ यो होला हैन, माइनस y स्क्वायर बाइ b स्क्वायर इक्वल्स एउटा -1 वाला भयो। र अर्को चाहिँ हाम्रो एउटा चाहिँ a स्क्वायर अनि y माइनस k को होल स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1। यो तीनटा भयो। अब यसमा चाहिँ हाम्रो कुनसँग म्याच हुन्छ त? यो कुरा चाहिँ यससँग म्याच हुन्छ भने पछाडी हामीले यसलाई चाहिँ यस्तै फर्मेटमा लगे। हुन त पहिले यस्तै फर्मेटमा छ, जस कम्पेयर गर्ने योसँग अनि त्यसपछि फर्मुला राख्ने मात्र हो। पहिला सुरुमा के भनौं त, गिवन हाइपरबोला इज, हामीलाई दिएको हाइपरबोला चाहिँ के छ त? हाइपरबोला इज x स्क्वायर बाइ 25 माइनस y स्क्वायर बाइ 16 इक्वल्स टु 1 हामीलाई दिएको हाइपरबोला छ। यसलाई मैले कसरी लेख्न सक्छु होला त? x स्क्वायर बाइ 5 को स्क्वायर माइनस y स्क्वायर बाइ 16 भनेको कति हुन्छ? 4 को स्क्वायर इक्वल्स टु 1 भन्न सक्छु। अब यसलाई हामीले कम्पेयर गरौँ है त। कम्पेयरिङ, यसलाई इक्वेसन आई भनेर भने मैले। इक्वेसन आई विथ केसँग कम्पेयर गर्ने हो? x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 सँग कम्पेयर गर्दाखेरि हामीले के पाउन सक्छौं त? we get a इक्वल्स टु 5, b इक्वल्स टु 4। यो पाउन सक्छौं। अब हामीलाई चाहिएको कुरा के हो? एउटा इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी भनेको चाहिँ हाम्रो हाइपरबोलाको लागि यस्तो केसमा चाहिँ के हुन्छ त? इसेन्ट्रिसिटी इक्वल्स टु, यो चाहिँ इलिप्सको ठ्याक्क लगभग केही कुराहरू ठ्याक्क त्यसको उल्टो जस्तो बुझ्दाखेरि पनि हुन्छ। अब यहाँनिर हामीले यहाँनिर +1 भएको केसमा चाहिँ हाम्रो फर्मुलामा के हुन्छ? कुन माथि हुन्छ? b स्क्वायर चाहिँ माथि हुन्छ, a स्क्वायर चाहिँ तल हुन्छ है। अब भ्यालुहरू आइसके पछाडी राख्न सक्नुहुन्छ। के भयो त? यो भनेको 16 भयो होला। 16 बाइ 25 द्याट इज कति हुन्छ त? यो भनेको
41/25 हुन्छ भनेको चाहिँ √41/5 हामीले लेख्न पाइन्छ। अब यो भइसके पछाडि अर्को छ फोकी। फोकीको लागि चाहिँ हामीले के गर्छौँ त प्लस माइनस AE, 0 यो भनेको के हुन्छ त यो भनेको चाहिँ प्लस माइनस अनि AE भने पछाडि A को भ्यालु हामीले 5 निकालेको थियौँ, E को भ्यालु भर्खर 41/5 निकालेको हो, 0 5 र 5 त गयो, त के बाँकी रह्यो हामीसँग प्लस माइनस √41, 0 यो चाहिँ हाम्रो के भयो एन्सर भयो। यति नै हो, 2 मार्क्स आयो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2076 को क्वेसन। यहाँ के भनेको छ डिटरमाइन द इक्वेसन अफ हाइपरबोला विथ फोकस एट यति भनेको छ। ल हेर्नुहोस् है, determine the equation of hyperbola with a focus at 5, 0 and a vertex 3, 0 यो छ। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर दिएको कुराहरू के छ। एउटा चाहिँ भर्टेक्स दिएको छ, गिभन पहिला लेखौँ अनि त्यस पछाडि छलफल गरौँला। भर्टेक्स दिएको छ हामीलाई, भर्टेक्स कति दिएको छ, भर्टेक्स भनेको 3, 0 दिएको छ। र अर्को हामीलाई के दिएको छ फोकस दिएको छ है, भर्टेक्स अनि फोकस दिएको छ 5, 0। अब हामीलाई के थाहा छ त भर्टेक्स भनेको के हुन्छ त, भर्टेक्स भनेको A, 0 हुन्छ है, और A, 0 इक्वल्स टु 3, 0। यसलाई मैले के भन्न पाएँ देयरफोर भनौँ न, देयरफोर A भनेको 3 रहेछ र फोकस भनेको 5, 0। फेरि यो कसरी थाहा हुन्छ भन्ने लाग्न सक्छ तपाईँहरूलाई। मैले यहाँनिर A, 0 भर्टेक्सको फर्मुला त फेरि अर्को पनि थियो, B 0, B पनि थियो, किन त्यो युज नगरेको भन्ने पनि कुरा आउनसक्छ। त्यो किन भन्दाखेरि भर्टेक्समा चाहिँ हाम्रो एक्सतिर चाहिँ भ्याल्यु छ, अर्कोतिर 0 छ, त्यही भएर यो चाहिँ A, 0 सँग आइडेन्टिकल हुन्छ, 0, B सँग चाहिँ हुँदैन है। यदि यसले हामीलाई 0, 3 दिएको भएपछि फेरि हामीले 0, B राख्नुपर्ने हुन्थ्यो। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यस पछाडि हामीले के भन्न पाइयो अर्को फोकस। फोकसको पनि कुरा त्यस्तै नै हो। फोकस भनेको चाहिँ के हुन्छ त AE हुन्छ यो केसमा, AE, 0 इक्वल्स टु 5, 0। अब यसलाई मैले मिलाएर लेखेँ भने AE इक्वल्स टु के हुन पायो त 5 हुन पायो, और E को भ्यालु त भर्खर यतापट्टि 3 निकालेको छ भनेपछि 5/3 हाम्रो इसेन्ट्रिसिटीको भ्याल्यु आयो। अब इसेन्ट्रिसिटीको भ्याल्यु आउने बित्तिकै हामीलाई एउटा स्ट्यान्डर्ड फर्म भनेको के हो, स्ट्यान्डर्ड फर्म भनेको चाहिँ x² प्लस y² इक्वल्स टु 1 हाम्रो माइनस, यो भनेको हाम्रो स्ट्यान्डर्ड होइन, यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म हो है। अब यो स्ट्यान्डर्ड फर्ममा हामीलाई A को भ्यालु थाहा छ, B को भ्यालु थाहा भयो भने हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। B को भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा E को मद्दतले निकाल्ने। वी नो E भनेको के हुन्छ त, यहाँनिर +1 भएको केसमा E को भ्यालु भनेको 1 प्लस B²/A² हुन्छ। यसलाई मैले के लेख्न सक्ने भए त, E को भ्यालु त भर्खर क्याल्कुलेट गरेको छु, कति 5/3। यो स्क्वायरिङ अन बोथ साइड्स पनि एकैचोटि गरिदिएँ, 1 प्लस B²/A भनेको 3 हो भनेपछि 9 भयो, और यो भनेको के भयो त 25/9 इक्वल्स टु 9 प्लस B² डिभाइडेड बाई 9। 9 र 9 त गयो, त के बाँकी रह्यो हामीसँग 25 - 9 इक्वल्स टु B²। मैले यो 9 लाई यतापट्टि ल्याएको है। यहाँबाट के भन्न पाइयो त B² भनेको चाहिँ 16 रहेछ भनेर भन्न पाइयो। Therefore, the required equation is of hyperbola is के रहेछ त x² भनेको 3 को स्क्वायर 9 लेखेँ मैले, माइनस y²/b² हो, तर b भनेको चाहिँ b² को भ्यालु त हामीले यहाँनिर निकालेको छौँ, त्यही कुरा राख्न सक्नुहुन्छ। यो भनेको हामीलाई चाहिएको इक्वेसन भयो। यस पछाडि अर्को छ 2075 को क्वेसन, GIE भनेर भनेको छ। यो क्वेसन सल्भ गरौँ। 2 को A को क्वेसन छ है। के भनेको छ भन्दाखेरि सो द्याट
द इक्वेसन 9x square minus 16y square plus 18x plus 32y minus 151 equals to 0 represents a hyperbola. Represents a hyperbola. अनि अर्को क्वेसन चाहिँ के छ, also find its eccentricity. Find its eccentricity. यो भनेको छ। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीलाई दिएको इक्वेसन जुन छ यो इक्वेसनलाई चाहिँ हामीले के गर्छौँ त एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्छौँ। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दा अब हामीले यहाँनिर हेर्दाखेरि नै थाहा पाउन सकिन्छ यसको स्ट्यान्डर्ड फर्म भनेको x माइनस h को होल स्क्वायर बाई a स्क्वायर माइनस y माइनस k को होल स्क्वायर बाई b स्क्वायर इक्वल्स टु 1 हुन्छ हाम्रो यसको स्ट्यान्डर्ड फर्म भनेको। सो हामीले अब यस्तै बनाऊँ, यो कुरा रिप्रेजेन्ट गर्न सक्यो भने गिभन इक्वेसनले यसलाई हामीले हाइपरबोला भन्न सकिन्छ। सो हामी गिभन इक्वेसनदेखि स्टार्ट गरौँ है। गिभन इक्वेसन इज के छ त माइनस प्लस माइनस इक्वल्स टु 0। अब यसलाई हामीले एक्स पार्ट एक्स भएकोहरूलाई एकातिर लेखौँ, माइनस 151 इक्वल्स टु 0। अब यसलाई यति भागलाई र यति भागलाई हामीले होल स्क्वायरमा देखाउनु पर्ने हुन्छ है। 9 कमन लिए भने यसलाई मैले एक्स स्क्वायर प्लस 2x लेख्न सक्छु र यसबाट चाहिँ माइनस 16 कमन लिए भने यो भनेको y स्क्वायर प्लस 32 भने पछाडि 2y लेख्न सक्छु, माइनस 151 इक्वल्स टु 0। अब के गर्न सकिएला त, यसलाई मैले होल स्क्वायरको रूपमा देखाउनको लागि एक्स स्क्वायर प्लस 2 टाइम्स एक्स टाइम्स 1 गर्न सक्छु होला। अब यसलाई मिलाउनको लागि होल स्क्वायर बनाउनको लागि मैले यहाँनिर 1 स्क्वायर थपेँ, यो 1 को स्क्वायर थपेको हो। अनि थपिसके पछाडि त आफूले मिलाउन ब्यालेन्स गर्नु पर्यो, त्यही भएर मैले घटाएँ पनि। माइनस 16 y स्क्वायर प्लस यता पनि त्यही हो है, 151 इक्वल्स टु 0। अब यसलाई मैले के लेख्न सक्छु होला, 9x प्लस 1 को होल स्क्वायर माइनस 1 माइनस 16 y प्लस 1 को होल स्क्वायर माइनस 1 अनि माइनस 151 इक्वल्स टु 0। अब यसलाई के भन्न पाइएला त, अब हामीले यहाँनिर मल्टिप्लाई गर्ने 9 ले यसलाई र यसलाई अनि 16 ले यसलाई र यसलाई मल्टिप्लाई गर्ने गर्दाखेरि के आउने भयो त, 9x प्लस 1 को होल स्क्वायर माइनस 9 माइनस 16 y प्लस 1 को होल स्क्वायर अनि नेगेटिभलाई गर्दाखेरि पोजिटिभ 16 माइनस 151 इक्वल्स टु 0। अब यो सल्भ गर्दाखेरि कति आउला त, 9x प्लस 1 को होल स्क्वायर अनि कति हुने भयो, यति गर्दाखेरि 160 144 हुन्छ, 144 हुन्छ कि जस्तो लाग्छ मलाई, सरी 144 सरी एकछिन है। यहाँनिर हाम्रो कति वाइ थियो, 32 16 कमन लिँदाखेरि माइनस 2 आयो है। गर्दाखेरि के हुने भयो त, 151 मा 9 जोड्दा 60 भयो, 160 मा हामीले 14 घटाउँदा 144 भयो है। होल स्क्वायर इक्वल्स टु, अनि अर्को साइडमा लगेँ 144 मैले डाइरेक्ट लेखेँ। यो 144 लाई हामीले तलपट्टि ड्रप गरेर डिभाइड गर्न ल्यायौँ भने होल स्क्वायर माइनस 16 होल स्क्वायर बाई 144, यहाँ पनि 144 इक्वल्स टु 0। 16 टाइम्स 9 इज 144, 9 टाइम्स 16 इज 144। यसबाट हामीले के भन्न सकिएला त, यसबाट हामीले एक्स प्लस भन्दा नि यसलाई यस्तो गरौँ न, एक्स अनि त्यस पछाडि माइनस 1 बनाऊँ को होल स्क्वायर बाई 16 भनेको 4 को स्क्वायर माइनस y माइनस 1 को होल स्क्वायर डिभाइडेड बाई 3 को स्क्वायर इक्वल्स टु 0 सरी 1। यो भइसके पछाडि यो भनेको त पर्फेक्टली हाम्रो स्ट्यान्डर्ड फर्ममा छ भने पछाडि के भन्न पाइयो त, सिन्स यसलाई इक्वेसन आई भने मैले
इक्वेसन I is in the form of x minus h को whole square divided by a square minus y minus k को whole square divided by b square equals to 1. यही कारणले चाहिँ हामीले के भन्न पाइयो त सो इक्वेसन I रिप्रेजेन्ट्स यसले के गर्छ represents an equation of represents a hyperbola भनौँ न ल यति गर्दाखेरि सकियो यो एउटा पार्ट भयो अर्को हामीलाई इसेन्ट्रिसिटी चाहिएको छ इसेन्ट्रिसिटीको लागि चाहिँ हामीलाई के थाहा छ त वी नो इसेन्ट्रिसिटी भनेको के हुन्छ इसेन्ट्रिसिटी भनेको रुट भित्र राखेर 1 प्लस यस्तो खालको फर्मको लागि चाहिँ इसेन्ट्रिसिटी भनेको हाम्रो यो वाला प्याटर्नको लागि इसेन्ट्रिसिटी भनेको सधैँ के हुन्छ त तपाईहरुलाई थाहा छँदैछ होला यो भनेको चाहिँ 1 प्लस यहाँनिर चाहिँ b स्क्वायर माथि हुन्छ a स्क्वायर तल हुन्छ है यो भनेको के भयो 1 b स्क्वायर को भ्यालु हामीले यहाँबाट लेख्न सक्छौं 9 र 16 16 plus 9 is 25 भनेपछि 25 by 16 that is कति आयो 5 by 4 चाहिँ हाम्रो यहाँनिर आन्सर आयो ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2000 कतिको हो नेक्स्ट क्वेशन छ 2075 को यहाँनिर के भनेको छ त भन्दाखेरि क्वेशनले find यो सेट एक क्वेशन है find the foci of the hyperbola x square by 9 minus y square by 16 equals to 1 यो छ क्वेशन अब यो क्वेशन त एकदम जनरल फर्ममा छ हामीले डाइरेक्ट कम्पेयर गर्दा पनि भयो डाइरेक्ट कम्पेयर गरौँ comparing x square by 9 minus y square by 16 equals to 1 with यसलाई हामीले केसँग कम्पेयर गर्ने हो x square by a square minus y square by b square equals to 1 सँग कम्पेयर गरौँ किनकि यहाँनिर पोजिटिभ 1 छ हैन यो गर्दाखेरि चाहिँ हामीले के पाउन सक्छौं त we get यो हामीले किन गरिरहेको छौं हामीलाई चाहिएको फोकी हो फोकीको लागि फर्मुला छ फर्मुलाको लागि भ्यालुहरु चाहिन्छ भ्यालुहरु निकाल्नको लागि कम्पेयर गर्नुपर्छ त्यसैले है अब यहाँबाट हामीले a स्क्वायर भनेको 9 भन्न सकिन्छ therefore a भनेको आयो 3 सिमिलरली b स्क्वायर भनेको 16 भन्न सकिन्छ त्यहाँबाट आयो b भनेको चाहिँ 4 यदि भइसकेपछि हामीले के गर्न सकिएला त we know इसेन्ट्रिसिटी भनेको के हुन्छ इसेन्ट्रिसिटी भनेको रुट भित्र राखेर 1 प्लस b स्क्वायर बाइ a स्क्वायर हुन्छ भन्नुको अर्थ चाहिँ के हो त 1 प्लस 16 बाइ 9 हो भनेको के भयो त 25 बाइ 9 हुन्छ यो भनेको 5 बाइ 3 जति हुन्छ है र यो नै हाम्रो आन्सर भयो इसेन्ट्रिसिटी भयो साच्चै अझै फोकी त बाँकी नै छ फोकी भनेको चाहिँ के हुन्छ त प्लस माइनस ae हुन्छ है यो वाला इक्वेशनको लागि अब a भनेको हामीले अहिले क्याल्कुलेट गरेको थियौं 3 भनेर अनि 5 बाइ 3 यहाँनिर आएको थियो 3 र 3 गयो कमा 0 यो भनेको चाहिँ के भयो त प्लस माइनस 5 कमा 0 अथवा तपाईहरुले 5 कमा 0 र माइनस 5 कमा 0 पनि लेख्न सक्नुहुन्छ कुरा एउटै हो यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2074 को सेट a को है फाइन्ड द इक्वेसन अफ a hyperbola in standard form standard position such that its transverse and conjugate axes are respectively 4 and 5 भनेर भनेको छ conjugate axes are 4 and 5
अब हामीलाई यहाँनिर हाइपरबोलाको इक्वेसन चाहिँ निकाल्नु पर्ने छ र कन्जुगेट एक्सिस हामीलाई 4 र 5 भनेको छ है। अब कन्जुगेट एक्सिस र हाम्रो अर्को के अरे ट्रान्सभर्स, यिनीहरूको ट्रान्सभर्स एक्सिस र कन्जुगेट एक्सिसको लागि हामीले फर्मुलाहरू के युज गर्ने गरेको छौँ, 2a 2b नै हो। अगाडि पछाडिको कुराहरू चाहिँ फरक छ है। अब त्यो इक्वेसन हेरेर हुन्छ। हामीले यो इक्वेसनलाई चाहिँ अब यस्तो फर्ममा इक्वल्स टु 1 को फर्ममा लग्दाखेरि चाहिँ हाम्रो फर्मुला भनेको के हुन्छ त, ट्रान्सभर्सको लागि 2a र कन्जुगेटको लागि 2b हुन्छ है। गिभन क्वेसनले हामीलाई के दिएको छ, लेन्थ अफ ट्रान्सभर्स एक्सिस, क्वेसनले हामीलाई यो भनेको 2a हो है खासमा, 4 दिएको छ। अर यहाँबाट हामीले a इक्वल्स टु यो 2 लाई तल लगियो भने 4/2 डाइरेक्ट हामीले 2 लेख्न सकिन्छ है। ल यो भइसके पछाडि अर्को हामीलाई लेन्थ अफ कन्जुगेट एक्सिस, एक्सिस दिएको छ 2b हो यो भनेको 5 अर b भनेको भयो 5/2। यति कुरा हुने बित्तिकै अब हामीले त इक्वेसन निकाल्न केही गाह्रै भएन नि, a स्क्वायर र b स्क्वायर लगाउने सकियो हैन। अब इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड पोजिसन इज भनेर लेख्न सकिन्छ। इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड पोजिसन इज के हुन्छ, एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हुन्छ। यसलाई मैले के भन्न पाएँ त, अर एक्स स्क्वायर बाई ए स्क्वायर भनेको ए भनेको 2 थियो 2 स्क्वायर माइनस वाई स्क्वायर बाई यो भनेको 5/2 थियो यसको स्क्वायर इक्वल्स टु 1 हुने भयो। यिनीहरूलाई मैले मिलाएर लेखेँ भने एक्स स्क्वायर बाई 4 माइनस 4y स्क्वायर बाई 25 हुन्छ। यो तपाईँहरूले क्यालकुलेट गर्नु होला। अब यति भइसके पछाडि अरू त केही लेख्नु नपर्ला, यति नै हो है। अझै मिलाएर लेख्छु भन्नु हो भने अझै क्यालकुलेट गर्न सक्नुहुन्छ है। यति भइसके पछाडि यो क्वेसन सकियो। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2074 को सेट बी को क्वेसन। यहाँनिर हामीलाई के भनेको छ भन्दा फाइन्ड द इक्वेसन अफ हाइपरबोला with the focus at 7,0 and a vertex at 5,0 यो छ क्वेसन। फाइन्ड द इक्वेसन अफ हाइपरबोला विथ अ फोकस एट 80 एन्ड भर्टेक्स एट 80। अब हामीले यहाँनिर देख्न सक्छौँ हाम्रो भर्टेक्स र फोकस दुइटै एक्सतिर राखिएको छ है, एक्स एक्सिसमा राखेको छ भने पछाडि हाम्रो क्वेसनले एक्सपेक्ट गरेको इक्वेसन भनेको चाहिँ एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर माइनस है, यस्तो खालको इक्वेसन क्वेसनले एक्सपेक्ट गरिरहेको छ। अब त्यसको लागि चाहिँ हामीलाई यहाँनिर भर्टेक्स र के दिएको छ, फोकस दिएको छ है। कसरी सल्भ गर्ने भन्दाखेरि हामीलाई यो इक्वेसन निकाल्नको लागि ए स्क्वायर र बी स्क्वायरको भ्यालु चाहिने हो, अरू कुराहरू त चाहिएन। अब ए स्क्वायर र बी स्क्वायरको भ्यालु निकाल्नको लागि हामीलाई यो कुराहरू दिएको छ। एउटाबाट इसेन्ट्रिसिटीतिर पुगेर हामीले बी स्क्वायरको भ्यालु निकाल्छौँ भने ए स्क्वायरको भ्यालु हामीले डाइरेक्ट निकाल्न सक्छौँ। अब हेर्नुहोस् है, हामीलाई के दिएको छ, एउटा भर्टेक्स दिएको छ। भर्टेक्स कति दिएको छ, 5,0 र भर्टेक्स भनेको फेरि योवाला इक्वेसनको लागि के हो, a,0 हो। यहाँबाट हामीले के भन्न सकिन्छ, ए भनेको 5 रहेछ भन्न सकिन्छ। अल्सो हामीलाई अर्को के पनि दिएको छ त, फोकस पनि दिएको छ है। फोकस दिएको छ कति, 7,0। फोकस 7,0 हो भनेदेखि फोकस भनेको त फेरि फर्मुलाको हिसाबले त ए,0 पनि हो र यो 7,0 भयो। अब ए भनेको फेरि भर्खर हामीले 5,0 के अरे 5 निकालेको छौँ, 5 टाइम्स e,0 इक्वल्स टु 7,0। यहाँबाट हामीले के भन्न सकियो त, 5e इक्वल्स टु 7 भन्न सकियो। अल्सो के पनि हो त फेरि e भनेको रुटभित्र राखेर 1 प्लस के हो, बी स्क्वायर बाई ए स्क्वायर पनि हो हैन, इक्वल्स टु 7। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ,
स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्नुहुन्छ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के भन्न पाइयो त 25 टाइम्स 1 प्लस ए भनेको त 5 हो अनि बी स्क्वायरको भ्यालु पत्ता लगाउनु पर्ने हो। 25 इक्वल्स टु 749 भयो। यसलाई यतापट्टि लग्नु भयो भने के भन्न पाइन्छ त 1 प्लस भन्दा नि यस्तो गरौँ न, हुन त यो 25 लाई एकछिन यतै राखौँ है। ल ठिक छ, 25 प्लस बी स्क्वायर बाई 25 हुन्छ नि त, अनि काट्न पाइन्छ नि त 49। अब यति भइसके पछाडि के भन्न पाइयो त बी स्क्वायर इक्वल्स टु 49। यो 25 लाई अर्को साइडमा लग्दाखेरि माइनस 25 लेख्न पाइएला। भनेको कति आयो त सरी कति भयो 49 र 25 भनेको 24 भयो है। बी स्क्वायरको भ्यालु भयो 24। बी स्क्वायरको भ्यालु 24 हो भनेदेखि हामीले के भन्न पाइएला त देन इक्वेसन अफ हाइपरबोला भनेको के हो? इक्वेसन अफ हाइपरबोला भनेको चाहिँ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस यो चाहिँ हाम्रो चाहिएको इक्वेसन हो। यति गरिसके पछाडि सकियो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 2073 को सप्लिमेन्ट्रीको क्वेसन सोधेको छ। सप्लिमेन्ट्रीको क्वेसन नम्बर 2 को ए है। यहाँनिर के भनेको छ भन्दाखेरि डिटरमाइन द इक्वेसन अफ हाइपरबोला with a focus at -5,0 and a vertex at 3,0 यो भनेको छ। अब हामीलाई के गर्नुपर्ने रे? इक्वेसन अफ हाइपरबोला हामीलाई भर्टेक्स दिएको छ, फोकस दिएको छ। अहिलेको जस्तै क्वेसन भयो, केही गाह्रो छैन। अहिलेको जस्तै नै सल्भ गर्ने हो। गिभनदेखि स्टार्ट गरेँ मैले। यहाँनिर हामीलाई भर्टेक्स दिएकै छ। भर्टेक्स कति दिएको छ? 3,0 दिएको छ है। भने पछाडि यो भन्नुको अर्थ a,0 दिएको रहेछ भन्ने बुझ्नु पर्यो। यसबाट हामीले के भन्न सकिन्छ त a भनेको 3 रहेछ भनेर बुझ्न सकिन्छ। a भनेको 3 हो भनेदेखि अब फोकसतिर जाउँ है त। अल्सो हामीलाई फोकस पनि दिएको छ। फोकस कति दिएको छ? र फेरि फोकस भनेको के हो त? यो हो। अब यसलाई हामीले के भन्न सकिएला त अर AE भनिसके पछाडि माइनस AE भनेको -5 रहेछ। यसबाट हामीले के भन्न पाइयो त? यसबाट के लेख्न पाइएला? फेरि यहाँनिर -AE किन राखेको भन्ने कुरा नि आउन सक्छ है। यो नेगेटिभमा छ, त्यही भएर हामीले यसलाई पनि नेगेटिभमा राखेको है। यदि यो 5,0 हुन्थ्यो भने चाहिँ हामीले AE नै राख्थ्यौँ। फेरि यो कुरामा नझुक्किनु होला है। ल अनि त्यस पछाडि अर्को भनेको AE। अब यहाँनिर हामीले डाइरेक्ट AE नै भन्न पायौँ र a को भ्यालु फेरि हामीले माथि कति पो निकालेको थियौँ? 3 निकालेको थियौँ। 3 टाइम्स E इक्वल्स टु 5। यो नेगेटिभ नेगेटिभ काटियो है। अर E भनेको के हो? 1 प्लस a स्क्वायर इक्वल्स टु 5 हो हैन। अब स्क्वायरिङ अन बोथ साइड्स गरियो भने यो भनेको 9 टाइम्स रुटभित्र राखेर 1 प्लस b स्क्वायरको भ्यालु निकाल्नु पर्ने हो। 9 इक्वल्स टु कति आउँछ? स्क्वायरिङ अन बोथ साइड्स गर्दा त यो त हट्छ होला त 25 आउँछ। अर यो भनेको 9 टाइम्स 9 प्लस b स्क्वायर बाई 9 इक्वल्स टु 25 हुन्छ। 9 र 9 गयो भने हामीसँग के बाँकी रह्यो त? अर 9 प्लस b स्क्वायर इक्वल्स टु 25 अनि b यो 9 लाई यता लगियो भने b स्क्वायर भनेको 25 माइनस 9 यो भनेको 16 हुन्छ। अब b स्क्वायरको भ्यालु आइसके पछाडि इक्वेसन अफ हाइपरबोला लेख्न गाह्रो हुँदैन है। इक्वेसन अफ हाइपरबोला भनेको के हुन्छ त? इक्वेसन अफ हाइपरबोला भनेको एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हुन्छ। यो भनेको के भयो त? एक्स स्क्वायर बाई ए स्क्वायर भनेको हाम्रो 9 हुन्छ माइनस वाई स्क्वायर बाई 16 चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। यो 16 चाहिँ मैले यहाँबाट लेखेको है। सकियो है।
ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2073 को सेट सी को है। हामीले यहाँनिर के भनेको छ भन्दाखेरि फाइन्ड द फोकी एन्ड भर्टिसेस अफ द हाइपरबोला भनेर दिएको छ। एकदमै सजिलो क्वेसन छ है। फाइन्ड द भर्टिसेस एन्ड फोकी अफ द हाइपरबोला इक्वल्स टु यो छ क्वेसन। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ल हेर्नुहोस् है, यसमा चाहिँ पहिला सुरुमा यो इक्वेसनलाई तलमाथि पारौँ अनि कम्पेयर गर्ने हो। कम्पेयर गरेर भ्यालु राख्दै राख्दै फर्मुला लगाउने हो कि है। ल त्यसको लागि गिभन हाइपरबोला इज के छ, डाइरेक्ट लेख्न नहुने हो, 9x² minus 16y² equals to 144। यो 144 लाई तलपट्टि ल्याइयो भने minus 16y² by 144 हुन्छ। ए 0 होइन 1 हो। अब यो भनेको टाइम्स 16, यो भनेको टाइम्स 9। यहाँबाट के भन्न पाइयो, x² by 16 यहाँबाट y² by 9 equals to 1। यति भइसके पछाडि हामीले के गर्न पाइएला त, कम्पेयर गर्नु पाइएला। कम्पेयरिङ के सँग कम्पेयर गर्ने हो, कम्पेयरिङ यसलाई इक्वेसन आई भनौँ है। इक्वेसन आई विथ के सँग कम्पेयर गर्ने, विथ x² by a² माइनस y² by b² इक्वल्स टु 1 सँग कम्पेयर गर्दाखेरि ए भनेको यहाँबाट के पाउन सकिन्छ, ए भनेको 4 हुन्छ है, र बी भनेको के हुन्छ त 3 हुन्छ। यति भइसके पछाडि मैले के भन्न पाएँ त, चाहिएको हामीलाई के हो, फोकी र भर्टिसेस। भर्टिसेस त हामीले यत्तिकै निकाल्न सकिन्छ। भर्टिसेस भनेको यहाँनिर ग्रेटरको कुरा पनि होइन, हामीले यहाँनिर कस्तो बनाउन खोज्दैछौँ, यो यस्तो बनाउन खोज्दैछौँ। यहाँनिर 1 छ भने पछाडि भर्टिसेस भनेको प्लस a,0 नै हुन्छ, प्लस माइनस a,0। अब चाहियो हामीलाई फोकी। फोकीको लागि हामीलाई इसेन्ट्रिसिटी चाहिने हुन्छ, त्यही भएर इसेन्ट्रिसिटी पहिला निकालौँ। 1 प्लस यो भनेको के भयो त 9/16 भनेको 25/16 भनेको 25/16 5/4 आयो है। यो भइसके पछाडि मलाई चाहिएको त के हो, फोकी हो। फोकी भनेको के हुन्छ त, प्लस माइनस AE,0 त्यो भनेको ए को भ्यालु अघि हामीले 4 निकालेको थियौँ, डट 5/4,0। यो भनेको 4 र 4 गयो, प्लस माइनस 5,0 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल यो पनि सकियो है। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि क्वेसन छ 2073 को क्वेसन, सेट डी को। के भनेको छ, फाइन्ड द इक्वेसन अफ हाइपरबोला with a focus at -7,0 and eccentricity at इसेन्ट्रिसिटीमा 8 हुँदैन है, यो भयो। अब हामीले यहाँनिर के गर्न सक्छौँ त, हामीलाई चाहिएको त इक्वेसन अफ हाइपरबोला हो, जुन चाहिँ हामीले नर्मल्ली ए को फर्ममा, ए फर्मेटमा लेख्ने गर्छौँ होइन। अब हामीलाई यो फर्मेटमा लेख्नको लागि एउटा चाहिँ a² को भ्यालु चाहियो, अर्को b² को भ्यालु चाहियो। यो दुईटाको भ्यालु भएको भए एकैछिनमा प्रब्लम सल्भ हुन्थ्यो, तर त्यो भ्यालु त छैन भने त्यसको लागि हामीले के गर्छौँ त, फोकस र इसेन्ट्रिसिटीको मद्दत लिन्छौँ है। हामीलाई के दिएको छ, गिभन हामीलाई यहाँनिर फोकस दिएको छ। फोकस हामीलाई कति दिएको छ, -7,0, जब कि फोकस भनेको यो नेगेटिभ छ है, नेगेटिभ भएर माइनस एई लेख्नु परेको, पोजिटिभ भएको भए एई मात्र लेख्ने गर्थ्यौँ। यो भयो। अब ए को भ्यालु थाहा छैन, ई को भ्यालु चाहिँ हामीलाई यहाँनिर दिएकै छ, ई को भ्यालु हामीले डाइरेक्ट त्यही राख्न सकिन्छ।
देयरफोर a को भ्यालु थाहा छैन, e को भ्यालु क्वेसनले 7/4 दिएको छ इक्वल्स टु 7 7 र 7 गयो 4 माथि जाँदाखेरि के हुने भयो त a को भ्यालु भयो 4 a को भ्यालु 4 भयो भने अल्सो अर्को चाहिँ हामीलाई b को भ्यालु चाहियो। अब इसेन्ट्रिसिटी भनेको के हुन्छ रुटभित्र राखेर 1 + b² / a² हुन्छ। भ्यालुहरू राख्दै जानुहोस् 7/4 यतापट्टि चाहिँ 1 + b² भने पछाडि यो भनेको b² नै हुने भयो। यो भनेको 4 को स्क्वायर इज 16। स्क्वायरिङ अन बोथ साइड्स गरौँ। दुवैतिर हामीले स्क्वायर गऱ्यौँ भने के भन्न पाइएला त 49/16 इक्वल्स टु 116 + b² / 16 हैन। ल 16 गयो। अब 49 लाई यतापट्टि ल्याउनु पर्यो, सरी 16 लाई यतापट्टि ल्याउनु पर्यो। 16 लाई यता ल्याउँदाखेरि यो भनेको कति हुन्छ त 33 हुन्छ है। 33 भइसके पछाडि हामीलाई चाहिएको रिक्वायर्ड इक्वेसन इज के हुन्छ त रिक्वायर्ड इक्वेसन भनेको हामीलाई चाहिएको इक्वेसन भनेको त x² / a² - y² / b² इक्वल्स टु 1 हो। तर हामीले त भ्यालु निकालिसकेको छौँ, अब दुःख गर्नु पर्यो त परेन। डाइरेक्ट हामीले 4 को स्क्वायर 16 र यो चाहिँ हामीले 33 भनेर निकालेको छौँ जुन हाम्रो चाहिएको एन्सर हो। अर्को क्वेसन हेर्नुहोस् 2072 को क्वेसन छ सेट सी को। Find the eccentricity of the hyperbola x² - 36 x² / 36 - y² / 64 इक्वल्स टु 1। यो छ हामीलाई दिएको हाइपरबोलाको इक्वेसन र चाहिने भनेको इसेन्ट्रिसिटी र फोकी। यसको लागि हामीले कम्पेयर गर्ने मात्र हो, केही पनि गाह्रो छैन है। डाइरेक्ट हामीले कम्पेयर गर्न सकिन्छ। कम्पेयरिङ x² / 36 - y² / 64 इक्वल्स टु 1 केसँग विथ x² / a² - y² / b² इक्वल्स टु 1। अब यहाँबाट हामीले के भन्न पाइयो त यो a² भनेको 36 b² भनेको 64 भनेर भन्न सकियो। त्यसलाई मैले मिलाएर लेखेँ भने a भनेको चाहिँ 36 भनेपछि 6 आयो, b भनेको चाहिँ 8 आयो। अब यति भइसके पछाडि इसेन्ट्रिसिटी भनेको त नर्मली हामीले फर्मुला हाल्दिए पुगिहाल्यो b² / a² 64 4 times 9 4 times 16 25/16 जति आउँछ। यो भनेको 5/16 आउँछ, 5/3 आयो है। एकछिन b² भनेको त हाम्रो 64 ठ्याक्कै उल्टो पो भएछ। यो गरियो भने त माथिपट्टि कति हुने भयो 16, तलपट्टि कति हुने भयो 9 भने पछाडि 9 25 भनेपछि 5 नै आयो, 5/3 आयो है। यो भयो है। ल अर्को हामीलाई चाहिएको फोकीको लागि चाहिँ हामीले के गर्न सक्छौँ त यो भनेको ± ae, 0 हुन्छ। अब यो भनेको चाहिँ ± a भनेको हामीले निकालेको 36बाट 6 निकालेको थियौँ टाइम्स भर्खर निकालेको 5/3, 0 यो भनेको हुन्छ 2 टाइम्स भनेपछि 10 ± 10, 0 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2072 को सेट डी को क्वेसन है। हामीलाई यहाँनिर के भनेको छ फाइन्ड द इक्वेसन अफ the hyperbola with vertex passing through the point 8√2
कमा 4 ल अब यो इक्वेसनलाई एखेर हामीलाई यहाँनिर इक्वेसन पत्ता लगाउनु पर्यो भर्टेक्स दिएको छ पासिङ पोइन्ट दिएको छ अब हामीले निकाल्ने इक्वेसन भनेको त्यही हो एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 को फर्मेटमा नै हुन्छ त्यसको लागि ए स्क्वायर र बी स्क्वायरको भ्यालु चाहिन्छ ए स्क्वायर र बी स्क्वायरको भ्यालुमा पनि हामीलाई यहाँनिर एउटा चिज दिएको छ भर्टेक्सबाट हामीले ए को भ्यालु निकाल्न सक्छौँ बी को भ्यालु क्याल्कुलेट गर्नको लागि हामीलाई पोइन्ट दिएको छ सकियो त्यसलाई सल्भ गर्ने मात्र हो केही पनि गाह्रो हुँदैन है ल अब पहिला सुरुमा के गर्नु पर्यो त हामीलाई भर्टेक्स चाहियो हैन त के अरे भर्टेक्सबाट हामीले ए को भ्यालु निकाल्नु पर्यो हैन त ल ए को भ्यालु निकाल्नको लागि भर्टेक्स ओके the equation of hyperbola is the let भनौँ न equation of hyperbola v b y square by b square equals to 1 भने मैले यो भयो भनेदेखि गिभन हामीलाई के छ भर्टेक्स दिएको छ भर्टेक्स भनेको के दिएको छ 8,0 8,0 भनेपछि यो 1,0 को फर्ममा भएको भर्टेक्स हो है यसबाट हामीले के भन्न सकियो ए भनेको चाहिँ 8 रहेछ भनेर भन्न सकियो ए को भ्यालु 8 हुने बित्तिकै हामीले देन इक्वेसन अफ हाइपरबोला विल बी यो कस्तो होला त ए को भ्यालु 8 त राख्ने हो नि अरु कुरा त जे छ त्यही नै हुने भयो नि बाइ 8 राख्दा 64 होला ए एक्स स्क्वायर हो वाई स्क्वायर फेरि 4 अकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले के भनेको छ अकर्डिङ टु क्वेसनले भने अनुसार चाहिँ हाम्रो त्यो हाइपरबोला पासेस थ्रु 8√2,4 हाइपरबोला पासेस थ्रु कहाँबाट जान्छ अरे त पासेस थ्रु 8√2,4 सो हामीले के लेख्न सक्छौं त यसै कारणले x को साटो 8√2 को स्क्वायर बाई 64 प्लस y को साटो के राख्न पाइयो 4 बाई b स्क्वायर अनि यो भनेको के हुन्छ 1 हुन्छ भनेर भन्न पाइएला यसलाई मैले के भन्न पाउँछु होला त अझै यो भनेको 64 टाइम्स 2 बाई 64 हुन्छ यो र यो त गइ नै हाल्यो माइनस 4 स्क्वायर भनेको 16 बाई b स्क्वायर इक्वल्स टु 1 अब के गर्ने यो 1 लाई यता ल्याउने यसलाई यता लग्ने के हुने भयो त यो भनेको यहाँनिर त 2 मात्र छ 2 माइनस 1 इक्वल्स टु 16 बाई b स्क्वायर हुने भयो अब यहाँनिर 1 आउँछ यो दुईटाबाट अनि यो b स्क्वायरलाई यतापट्टि मल्टिप्लाई गर्ने यो भनेको 1b स्क्वायर भनेको b स्क्वायर नै मात्र लेख्दा नि हुन्छ और b को भ्यालु आयो प्लस माइनस 4 सकियो है अब b को भ्यालु आइसके पछाडि हामीलाई प्लस माइनस 4 किन जरुरी छैन प्लस मात्रै हुन्छ है ल यो भइसके पछाडि हुन त हामीले डाइरेक्ट b स्क्वायर मात्रै गरेको भए नि सकिहाल्थ्यो नि कुरा है किन दुःख गरे होला सो आवर रिक्वायर्ड इक्वेसन इज x स्क्वायर बाई a स्क्वायर भनेको 64 अनि y स्क्वायर बाई b स्क्वायर भनेको 16 1 सकियो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2071 को यहाँनिर के भनेको छ भन्दाखेरि यो ओल्ड भनेर दिएको छ है फाइन्ड द कोअर्डिनेट्स अफ vertices and eccentricity of the hyperbola x square by 16 minus y square by 4 equals to 1
यो छ कुरा। हामीलाई के निकाल्नु पर्ने हो? भर्टिसेस र इसेन्ट्रिसिटी। दिएको हाइपरबोला यो छ। कम्पेयर गर्ने फर्मुला पड्काउने सकियो है। ल हामीले के गर्छौँ त? कम्पेयरिङ द गिभन इक्वेसन विथ के सँग कम्पेयर गर्नुपर्ने हो? एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 सँग। अब हामीले के भन्न पाइयो त? वी गेट, यहाँबाट हामीले के भन्न सकिन्छ? ए भनेको √16 द्याट इज 4 र बी भनेको √4 द्याट इज 2। अब ए र बी को त भ्यालु आयो भनेदेखि भर्टिसेस भनेको के हुन्छ त? प्लस माइनस ए कमा 0 द्याट इज ए भने पछाडि 4 प्लस माइनस 4 कमा 0 हाम्रो भर्टिसेस भयो। अब इसेन्ट्रिसिटीको कुरा गर्नुपर्दा यो भनेको 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर द्याट इज रुटभित्र राखेर 1 प्लस 4/16 हुन्छ भनेको कति पो हुन्छ हौ? 1/4 4 5 √5/√4 भनेको 5/4 भनेको हजुरहरूले यसलाई 5/2 पनि लेख्न सक्नुहुन्छ। √5/2 सकियो। फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ द हाइपरबोला एक्स स्क्वायर बाई 9। यो त गरे जस्तो लाग्छ हौ कता। एक्स स्क्वायर बाई 9 भनेर भनेको छ। कहाँनिर पो गरेको जस्तो लाग्थ्यो तर कहाँ गरेँ के यो पढाउने बेलामा गरेको होइन, यहीँ गरेको हो। कता गरेको हो? यो क्वेसन है, यो क्वेसन सोधेको छ। यो हजुरहरूले त्यसमा अगाडिकै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर 2070 को चाहिँ अलिक कडा खालको क्वेसन आएछ, तर त्यस्तो गाह्रो क्वेसन त होइन, हामीले इजिली सल्भ गर्न सक्छौँ है। 2070 को सप्लिमेन्ट्रीको क्वेसन नम्बर 2 को ए को क्वेसन है। यहाँनिर के भनेको छ हामीलाई भन्दाखेरि 2070 को क्वेसन है 2 को ए। फाइन्ड द इसेन्ट्रिसिटी of hyperbola x square minus 4y square minus 12 equals to 0। अब यसमा के गर्नु पर्यो? अघिसम्म त हामीलाई नर्मल फर्ममा दिएको थियो, केही गर्नु नै पर्थेन, डाइरेक्ट कम्पेयर गर्न पाइन्थ्यो। तर अहिलेको केसमा चाहिँ हामीले आफैले यसलाई पहिला सुरुमा रिड्युस गर्नुपर्ने भयो स्ट्यान्डर्ड फर्ममा, अनि त्यस पछाडि कम्पेयर गर्नुपर्ने भयो है। गिभन इक्वेसन इज के छ? एक्स स्क्वायर माइनस 4y स्क्वायर माइनस 12 इक्वल्स टु 0। अब यसलाई के लेख्न पाइएला? यसलाई 12 उता लगियो भने माइनस 4y स्क्वायर इक्वल्स टु 12 भन्न पाइएला। 12 लाई फेरि डिभाइड गर्न तल ल्याइयो भने माइनस 4y स्क्वायर बाई 12 लेख्न पाइएला। यसलाई अलिकति मिलाएर लेख्छु भन्नुहुन्छ भने एक्स स्क्वायर बाई 12 माइनस 4y स्क्वायर बाई 12 पनि लेख्न सक्नुहुन्छ। 4 र 4 3। ल यो भनेको कति हुने रहेछ त? एक्स स्क्वायर बाई 12 माइनस वाई स्क्वायर बाई 3 इक्वल्स टु 0। अब हेर्नुहोस् है, यसलाई हामीले कम्पेयर गर्ने केसँग हो? स्ट्यान्डर्ड फर्मसँग। कम्पेयरिङ यसलाई इक्वेसन आई भनौँ है त एकछिनको लागि। आई विथ केसँग कम्पेयर गर्ने? स्ट्यान्डर्ड फर्म एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई 16 इक्वल्स टु 1 सँग हामीले कम्पेयर गर्नुपर्ने हो है। अब यो भनेको के हुने भयो त? हामीले यहाँबाट के पायौँ? वी गेट, हामीलाई इसेन्ट्रिसिटीको लागि ए को भ्यालु होइन, ए स्क्वायरको चाहिँ भ्यालु चाहिने हो। त्यही भएर हामी यहाँनिर ए को भ्यालु भन्दा पनि ए स्क्वायरकै भ्यालु चाहिँ लेख्छौँ है। अनि यो भनेको ए स्क्वायर भनेको कति रहेछ? 12 रहेछ। बी स्क्वायर भनेको चाहिँ 3 रहेछ। यस्तो हो भनेदेखि हामीलाई चाहिएको इसेन्ट्रिसिटी हो। इसेन्ट्रिसिटी भनेको के हुने भयो त? रुटभित्र 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर भन्नुको अर्थ कति भयो त? 1 प्लस 3/12 भन्नुको अर्थ के भयो त? 1 प्लस 1/4 भन्नुको अर्थ चाहिँ के हो त? फेरि 5/4। यसलाई तपाईँहरूले √5/2 पनि लेख्न सक्नुहुन्छ। एउटै हो कुरा। ल यो क्वेसन सकियो। अब त्यस पछाडि हामी जान्छौँ 2069 को क्वेसन है। 69 के भनेको छ? फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ द हाइपरबोला भनेर हामीलाई यहाँनिर दिएको छ। फोकी अफ द हाइपरबोला
3x² माइनस 4y² इक्वल्स टु 36 यो छ क्वेसन। अब हेर्नुहोस् त यहाँनिर हामीलाई चाहिएको इसेन्ट्रिसिटी र फोकी हो र यो इक्वेसन दिएको छ। अहिलेको जस्तै नै पहिला सुरुमा रिड्युस गर्नु पर्यो। गिभन इक्वेसन के छ? गिभन इक्वेसन चाहिँ 3x² माइनस 4y² इक्वल्स टु 36 छ। अब तपाईहरुले यो 36 लाई तलपट्टि पुर्याउनु भयो भने के लेख्न सक्नुहुन्छ त? 3x² माइनस 4y² डिभाइड बाइ 36 इक्वल्स टु 0। अब इन्डिभिजुअली डिभाइड गरौँ त 36 यतापट्टि र l लाई पनि 36। यहाँबाट हामीले के भन्न पाइएला? 3 12 4 9 और x² बाइ 12 माइनस y² बाइ 9 इक्वल्स टु 0। अब यसलाई हामीले स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरौँ है त। कम्पेयरिङ यसलाई इक्वेसन I बनाऊ है। I विथ हाम्रो स्ट्यान्डर्ड फर्म भनेको x² बाइ a² माइनस y² बाइ b² इक्वल्स टु 0 गर्दाखेरि हामीले के भन्न पाइन्छ त? वी गेट a² भनेको 12 अनि b² भनेको 9। सो इसेन्ट्रिसिटीको कुरा गर्नुपर्दा इसेन्ट्रिसिटी भनेको के हुन्छ? 1 प्लस b² बाइ a² भनेको के हुन्छ त? रुटभित्र राखेर 1 प्लस 9 बाइ 12 भनेको 12 प्लस 9 इज 21 बाइ 12। सरी 21 बाइ 12 21 बाइ 12 नै राखौँ ल, ठिक छ। 7 बाइ 4 हैन, रुटभित्र राखेर 7 रुट 7 बाइ 2 लेखौँ न डाइरेक्ट। यो भयो इसेन्ट्रिसिटी। अब चाहियो फोकी। फोकी भनेको के हुन्छ त? प्लस माइनस AE, 0 भनेको के भयो? प्लस माइनस a को भ्याल्यु हामीले कति राखेको छौँ? a² को मात्रै आएको छ 12 भनेपछि रुट 12 राखौँ न। रुट 12 टाइम्स रुट 7 बाइ 2 अनि कमा 0। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्लस माइनस रुट 2 भनेको 2 र 2 गयो, रुट 3 मात्र बाँकी रहन्छ है, टाइम्स रुट 7 कमा 0 भनेको तपाईहरुले यसलाई प्लस माइनस रुट 21 कमा 0 पनि लेख्न सक्नुहुन्छ। सकियो। यो भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2067 को। यहाँनिर हामीलाई के भनेको छ भन्दा फाइन्ड द इक्वेसन अफ हाइपरबोला इन द स्ट्यान्डर्ड फर्म with a focus at 0,5 and vertex। केही पनि गाह्रो कुरा छैन है, हामीलाई फोकस र भर्टेक्स दियो भने त झन् सजिलै भइहाल्यो, एकैछिनमा सल्भ गर्न सकिन्छ। के हो हामीलाई चाहिएको? x² बाइ a² माइनस y² बाइ b² हो। अब a² र b² को भ्यालु चाहियो हामीलाई हैन, इक्वल्स टु 1 पनि छ है पछाडि। अब a र b को भ्यालु, a² र b² को भ्यालु चाहियो, त्यसको लागि हामीलाई त्यो निकाल्नको लागि फोकस र भर्टेक्स दिएको छ। पहिला सुरुमा भर्टेक्सबाट जाउँ है त। गिभन भर्टेक्स कति दिएको छ? भर्टेक्स हामीलाई दिएको छ 0,-3 0,b इक्वल्स टु 0,-3 भनौँ न। यहाँनिर हामीले कसरी चाहिँ अघिसम्म त 1,0 लेखिरहेको थियौँ अथवा -1,0 लेखिरहेको थियौँ, अहिले किन 0,b राख्यौँ होला? किनभनेदेखि हामीलाई दिएको भर्टेक्स चाहिँ के छ? यता y तिर चाहिँ भ्यालु राखेको छ, x तिर चाहिँ 0 राखेको छ। यसबाट हामीले थाहा पाउँछौँ कि यसको लागि फर्मुला, एप्रोप्रिएट फर्मुला यो हो है। यदि यहाँनिर हाम्रो 3,0 अथवा -3,0 दिएको थियो भने हामीले -a,0 राख्नुपर्ने हुन्थ्यो। और -b भनेको आयो -3, देयरफोर b भनेको रहेछ 3। b भनेको 3 हो भनेदेखि हामीलाई अर्को के पनि दिएको छ? फोकस पनि दिएको छ, FOCUS फोकस। फोकस भनेको के छ? फोकस भनेको हामीलाई दिएको छ कति पो दिएको छ? 0,5। यो 0,5 भएको हुनाले हामीले यहाँनिर के फर्मुला युज गर्नुपर्ने भयो त? 0,5 पोजिटिभ छ है, BE मात्रै राख्नुपर्ने भयो, इक्वल्स टु 0,5। यसबाट हामीले के भन्न सकिन्छ त? BE भनेको 5 भन्न सकिन्छ। और इसेन्ट्रिसिटी B भनेको चाहिँ 3 छ। इसेन्ट्रिसिटी भनेको के हो? 1 प्लस a² बाइ b² हुन्छ है। यो केसमा ख्याल गर्नु होला है, यो फर्मुला चाहिँ यहाँनिर एड गर्नुहोस् है, यो र यो कुरा चाहिँ ख्याल गर्नु होला है यो केसमा।
अनि त्यस पछाडि यतापट्टि चाहिँ हामीले के राख्नुपर्ने भयो 5 राख्नुपर्ने भयो अब यो भनेको के भयो त 3 टाइम्स रुट b स्क्वायर भनेको 9 हो सरी स्क्वायरिङ अन बोथ साइड्स पो गर्नु पर्यो पहिला एकैचोटि गरिदिउँ 9 टाइम्स 9 प्लस a स्क्वायर बाई 9 इक्वल्स टु 25 9 र 9 गयो त्यो 9 लाई उता लग्नु पर्यो इक्वल्स टु 25 माइनस 9 भनेको कति हुन्छ 16 हुन्छ a स्क्वायरको भ्यालु आयो b स्क्वायरको भ्यालु आयो सकियो देयरफोर रिक्वायर्ड इक्वेसन इज हामीलाई चाहिएको इक्वेसन के हो x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल्स टु 1 हो सरी -1 है यहाँ यो केसमा चाहिँ -1 हुन्छ किनभनेदेखि हाम्रो यहाँनिर हामी अहिले योसँग ओरिएन्टेड भएर काम गरिरहेको छौँ है भनेको यहाँनिर यस्तो खालको भन्ने बुझ्नुस् न यस्तो खालकोमा चाहिँ -1 हुन्छ के हैन यहाँनिर हामीलाई यो पछाडि y तिर दिएको छ नि त त्यही भएर हामीले यहाँनिर नेगेटिभ राखेको है यदि त्यो x तिर दिएको हुन्थ्यो भने हामीले यहाँनिर पोजिटिभ 1 राख्नुपर्ने हुन्थ्यो ल यही हो अब हामीले यहाँनिर फर्मुलाको चीजहरु राखिदियौं भने यो भनेको 16 यो भनेको भर्खर माथि कता 9 जति निकालेको थियौं -1 ल सकियो है यसलाई अझै मिलाउन पनि सक्नुहुन्छ यतिकै छोड्न पनि पाइन्छ सकियो है अब यो भइसकेपछि फाइन्ड द इक्वेसन अफ हाइपरबोला यो क्वेसन हामीले सल्भ गरिसकेको छौं फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फुकी अफ द हाइपरबोला यो पनि सल्भ भइसकेको छ माथि कतै जियोस् हाम्रो मेजर क्वेसनहरु सोधेको भनेको यही नै हो अरु त्यहाँनेर क्वेसन भए पनि त्यो रिपिट भएको होला त्यो ख्याल गर्नु होला है र अब आज हामी यति नै गर्छौं हाइपरबोलाको यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई 4 मार्क्सको क्वेसनहरु सल्भ गराउने छु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र प्र्याक्टिस गर्दै गर्नुहोस् प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो सेल नम्बर 9849595895 यहाँनेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफ्नो प्रब्लमहरु फोटो खिचेर पठाउनु भयो भने हामीले त्यो सल्भ गरेर युट्युबमा राखिदिने छौं है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्यांक यू